दोकानमा छ घरमा छैन टिम्बुर अदुवा उयो खोर्सानी अलिकति हाल्नुपर्छ नगर नखा गर्छु माया कुडी 5 रुपियाँ ल्याउँछु म तिमीलाई हाल्छु टिका लाउनु जान्छ के गर्नु टिका लाउनु जानु पर्यो अनि के गर्नु पर्यो मैले 500 रुपियाँ क्यास गर्नु म हाल्छु किसेवामा हाल्दै किसेवामा सिलौटो माथि छ जाऊ न तलाउ त माथिको सिलौटा समात्नु ठोकन खै कस्तो छ लुक्स हेरौँ न त अब त्यो हरियो रातो हाल है कसैले यहाँ हाल्नु न एउटा बोल्नु न अब तपाईँ होइन यो मनोज मनोज म सक्दिनँ होला म नखाइ जान्न होला यो पिस चाहिँ म खान्छु होला भन न मलाई ल गयो त नि त्यस्तो अफ हुँदा नि रेकर्ड हुन्छ अब कसरी हेर्नु होला यो कता रेकर्ड भइरह होला के हो तिमीले सिरियस भयो त के गर्ने मामा यो अब हतियारहरू गुगली गुगली पनि ह्याप्पी भयो होला होइन मासुको गन्ध पाइरहेको उसले सिक्रेट रेसिपीहरू बताइदिन्छ उसले त झन् पुरा सिरियस भएर भिडियो हेरिरहेको थियो उता डढायो कि बा कुकम्यानले सिक्रेट रेसिपी बताइदिन्छ अब त्यहाँ हेर्नु न खल्ता बिरायो चाक्कु चाक्कु यो तेल चाहिँ के अरे कतिखेर निकाल्ने भनेर उसले सम्झिरहेको छ यो तेल चाहिँ खान्न होला यो पिस चाहिँ म खान्छु होला भनेर भेलु बाजुले हुन्छ होला देखो उतिनीहरूले चाहिँ के हेरेको मलाई यसरी कहिले पकाउँछ होला भनेर तपाईँको पो उज्जवल छ कि हो भ्लगिङमा त आएर पर्नु पर्दैछ नि छिमेकीको भालेर हाँस त मेरो पालो कहिले आउँछ होला यो हाम्रो कुक भाइले चाहिँ के हो यो क्यामेरा हो भन्दै चाहिँ क्यामेरा त हो भाइले तर गोप्रोको बारेमा थाहा रहन्छ भाइलाई होइन पुच्छे भाइ हो हल्ली वाटर हान्छ अहिले छेउछेउमा लाइक गरिदेऊ सब्सक्राइब गरिदेऊ नत्र हल्ली वाटर भेटिहाल्छ धेर खरिसक्यो जस्तो छ त पार्टी धेर खऱ्यो भने त तितो हुन्छ त ऊ चाहिँ अलिक क्यामेरा फोबिया छ त्यही भएर हेर्दैन प्रायः क्यामेरातिर हुन त अब अलिक क्यामेरातिर हेरेको खालको थोप्छु छैन बिचराको के गरोस् होइन त्यही भएर उता आइरहेको रहेछ रेसिपी बताइदिनु पर्यो र यहाँ रेसिपी उता भन्दैछ कति पर्छ चिउरा 100मा आउँछ होला हौ कसो चिउरा ल्याइदिएर आउनु ल हजुर चिउरा कति केजी बाबा यति तेल निस्केको 1 केजी आउँछ त्यो पकाएको क्या जुरुमवाला हो जुरुमवाला अहिले त तरकारी त सही बनाउँदो रहेछ नि त आइडिया रहेछ पक्का मान्छे हो नि यो त केही होइन भोलि हेर्नु न अब यो डेमो हो कसो गऱ्यो अरे खडा निकालेर यहाँ टमाटर काटेको देखाउनु न नजिक लिएर स्पेसल फेरि यहाँ भिडियोमा चाहिँ आउँला चोलाक निकाल्यो अलिक नजिक लानु न यस्तो यस्तो याद ल्यायो क्या यस्तो मारिरहेछ यतिको चाहिँ हुनुभयो क्या
कोइच यहाँ सक्छ कसैले अब आम्मा ल थमस हो नि त थमस मेरो ब्याट्री नै सकेछ है मोबाइल चार्ज मार आम्मा फेरि बाइक खोइ ग्लोभ्स लाउनु पर्छ नि त यार Oh shit. यो भ्लगले फिक्स 80,000 कुटेर बाउले भन्छ फेरि एकचोटि मासु हाल्यो मासु केको यत्रोको कन्टेन्ट गरेर बसेछ कला छ केटाहरूसँग लसुन छ त लोकोमा भोलिको लागि यो खाइसकेर पोल्नुपर्छ सेप जोड्ने हो नुन ल्याइदियो त मेगी यहाँ प्लेटमा छ भ्याउ त घरेर आएको सिरियल साथी लौ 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 कडी पत्ता कस्तो मायाले दिइरहेको हेर न रिसार ल नाइफै चाहिँदैन रहेछ यति मात्र हाल्नु पर्यो यहाँ त्यहीँ राखेरमा झारेको माथिको चिसो भयो त्यसै रहेछ त्यो मुनि चाहिँ कोक्छ